हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ अङ्गेन मार्टिन गिटार ट्युटोरियलमा। र आज एउटा सानो लेसन लिएर आएको छु। यो चाहिँ सबिन राईको तिमी नै हो भन्ने सङको छ गीत। त्यसको कर्डहरू म हल्का तपाईँहरूलाई बेसिक कर्डहरू देखाइदिन्छु। आई होप तपाईँहरूलाई यसले हेल्प हुन्छ, स्पेसली बिगिनर्सहरूलाई। गीत चाहिँ तपाईँको स्टार्ट भएको छ E7 है। यस्तो पाराले बजाउनु पर्ने हुन्छ है। तपाईँहरूले फर्स्टमा सुन्नु भएको छ, यस्तो गएको छ। त्यहाँबाट सी, त्यहाँबाट जी, त्यहाँबाट एफ साफ, सस फ्ल्याट, 6-9 यस्तो छ। त्यहाँबाट गीत सुरु हुँदा चाहिँ तपाईँको गीत सुरु हुनु अगाडि C7 पनि बजेको छ, तपाईँको त्यहाँबाट चाहिँ गीत सुरु भएको छ है। यहाँ अलिकति कट चेन्ज भएको छ गर्दाखेरि, यो B7 बजेको। यो तपाईँहरूले यसरी पनि बजाउनु सक्नुहुन्छ यसलाई, अथवा यसरी पनि D7 फेरि, त्यहाँ फेरि अगेन जी, तिमी नै तिमी नै गएको छ यो गीत। यसमा चाहिँ त्यहाँबाट बिचमा भर्समा अगेन B7 यसरी D7, त्यहाँबाट B7 मेरो। आई डोन्ट नो अरूले कस्तो पाराले बजाएको छ, तर मलाई चाहिँ जति जे छ मेरो भन्दा चाहिँ A-7 कट बजाउनु चाहिँ ठिक लाग्छ, अथवा मलाई चाहिँ यही नै अलिक सङसँग मिलेको जस्तो लाग्यो। A-7 है, यस्तै छ कटहरू, सिम्पल। जति जे छ मेरो तिमी नै तिमी नै अघिन त्यही जान्छ। कटहरू यस्तै छ, सिम्पल। मैले छिटो बताइदिएँ तपाईँहरूलाई है, विदाउट वेस्टिङ एनी टाइम है। म टाइम वेस्ट गर्न चाहदिनँ थिएँ, त्यही कारण तपाईँहरूलाई कट यो थिच्नुपर्छ, यो थिच्नुपर्छ भन्न पनि भनिनँ। किन भन्दाखेरि सिम्पल्ली जी भनेपछि तपाईँलाई G8-9 थाहै छ है, C8-9 पनि थाहै छ, D मेजर 7 पनि तपाईँहरूलाई थाहै छ है। त्यसै कारण मैले यताउति यो थिचा यहाँ थिचा भनेर एक एकवटा स्ट्रिङहरू भनिनँ, सिधै भन्दै आए तपाईँहरूले हेल्प हुन्छ भनेर फेरि कुनै एउटा लिएर आउने नै छु त्यतिन्जेलको लागि। थ्याङ्क यू सो मच।